साथीहरु स्वागत छ कनेक्ट नेपालमा। आज म सबै तपाईलाई लिथुनियाको जोब भ्याकेन्सी देखाउँदैछु र यो चाहिँ सिजनल वर्कर, प्याकर र मिट प्रोसेसर। मिट प्रोसेसर भन्नाले मासु छाटकाट गर्ने, काट्ने, ट्रिम गर्ने त्यसलाई चाहिँ भन्छ मिट प्रोसेसर है त। र यसको स्यालेरी रेन्ज पनि 1 लाख देखि 2,76,000 सम्म छ, जुन म तपाईलाई एकछिनमा देखाइहाल्छु। र साथसाथै मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो है, यो जर्मन वर्क भिसाको चाहिँ कुनै अपडेट आएको छ भनेर सोध्दै हुन्थ्यो। नो, अहिलेसम्म कुनै पनि अपडेट छैन। जुन त्यही पुरानो हो त्यही चलिरहेको छ मार्केटमा। अहिलेसम्म कुनै पुरानो नयाँ अपडेट आएको छैन। केही गरी नयाँ अपडेट आयो भने पहिला सुरु मै भन्छु तपाईहरुलाई है त। र साथसाथै आजकल यो लिंकहरु जुन आज म देखाउँछु त्यो लिंकहरु मेरो भिडियोको डिस्क्रिप्सनमा हुँदैन। कहाँ हुन्छ भने मेरो फेसबुक पेजमा हुन्छ, तर फेसबुक पेजको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा मैले छोड्दिएको हुन्छु है त। सो त्यो ख्याल गर्नु होला। अब मेरो ल्यापटप स्क्रिनतिर जाउँ। साथीहरु यो चाहिँ एउटा तपाईलाई बोनस हो। यो चाहिँ मैले चाहिँ यो हेर्नु त बर्गर किङ। यो बर्गर किङ भनेको चाहिँ सेम म्याकडोनल्ड्स जस्तै हो। कम्पिटिसन छ युरोपमा चाहिँ कम्पिटिसन छ यो दुईटा बीच है त, बर्गर किङ र म्याकडोनल्ड्स बीच है। अब यिनीहरूले यस्तै खाना भन्छ के फास्ट फुडहरु बनाउँछ, बर्गरहरु, फ्रिज, यसलाई फ्रिज भन्छ के भन्छ, हामी फ्रेन्चमा फ्रिज भन्छ, यसलाई के भन्छ है, स्न्याकहरु, यस्तै स्न्याकहरु बनाउँछ है त। तपाई के गरी फास्ट रेस्टुरेन्टमा तपाईले काम गरेको अनुभव छ भने है तपाईले प्लिज डु एप्लाई। किनभने यहाँ क्यारियरमा आउनु भयो भने तपाई यहाँ आउनु, क्यारियरमा यहाँ आउनु, यो तपाईले एउटा कुरा देखाउँछ त्यो देखाउनु। एज अ एम्प्लोय यु रिसिभ एक्सटेन्सिभ ट्रेनिङ एन्ड कन्टिन्यू एजुकेसन भन्न खोजेको। तपाईलाई ट्रेनिङ पनि दिन्छ भन्न खोजेको है त। है त, एटलिस्ट यहाँ त तपाईले केही अनुभव छ भने हैन, एटलिस्ट काम गरेको केही अनुभव छ भने उहाँ गएर तपाईलाई ट्रेनिङ पनि दिन्छ हैन, यसले चाहिँ है त। सो एकदम हेर्नु होला। अनि हेर्नु सेन्ड योर सिभी इमेल भनेको छ। यो तपाईले चाहिँ सिभी ले कभर गर्छ cv@burgerking.lt, यो लिथुनियाको हो। यसमा तपाईले एप्लाई गर्नु होला। स्यालेरी एकदम राम्रो हुन्छ यसको है त। अहिले किन म तपाईलाई स्यालेरी पनि देखाउँदैछु, तर यो चाहिँ मेरो बोनस हो। किनभने आज यसको भ्याकेन्सी चाहिँ तपाईलाई एउटाको मात्र भ्याकेन्सी देखाउन मिल्दैन, फेरि एउटा भिडियो 1 मिनेटको भिडियो पनि बनाउन मिल्दैन। त्यसैले चाहिँ मैले तपाईलाई आज देखाइदिएको। यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। सो आजको चाहिँ यो कम्पनी हो है त। कम्पनी चाहिँ कहाँ छ भने नि, यो कम्पनी चाहिँ लिथुनियाको हो है त। यो चाहिँ यो डिस्ट्रिक्टमा छ है त, किडाइन डिस्ट्रिक्टमा छ है। यो चाहिँ लिथुनिया। द कम्पनी बिल्डिङ कभर एन एरिया अफ मोर देन 22,000 मिटर स्क्वायर एन्ड हाउस लिथुनिया लार्जेस्ट पिग एन्ड क्याटल स्लटर हाउस। भन्नुभयो यो स्लटर हाउस जस्तै हो। अब मासु काटिन्छ नि, मासु काटेपछि प्याकिङ गर्नु पर्दैन, त्यो काम हो सबै बुझ्नु। स्लटर हाउस हो यो चाहिँ, बुचर हाउस भने जस्तै हो कि स्लटर हाउस भने जस्तै हो। हेर्नु यहाँ के हुन्छ भने कटिङ मिट एन्ड प्याकेजिङ फेसिलिटी। मैले तपाईलाई भने तपाईलाई मिट प्रोसेसिङ भने काट्नु पर्यो, ट्रिम गर्नु पर्यो, मासु निकाल्नु पर्यो, अनि त्यसलाई प्याकेज गर्नु पर्यो। यो प्याकेजिङ गर्ने अर्कै टिम हुन्छ है त। एउटा यहाँ मिट कटरको टिम, अर्को चाहिँ प्याकर, दुईटा भ्याकेन्सी छ है त। म तपाईलाई देखाउँछु नि अहिले है त। अनि तपाईले हेर्न सक्नुहुन्छ यहाँ कति के छ हैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ नि यसले कति इन्भेस्ट गर्छ। मोर देन 6 मिलियन युरो यसले इन्भेस्ट गरेको छ है त। यहाँ हेर्नु भने कतिवटा कम्पनी, यो 30 वर्षको एक्सपिरियन्स लिएको छ हेर्नुस्। अब यिनीहरूले कति प्रोड्युस गर्छ यिनीहरूले, मोर देन 100 टन्स अफ फ्रेश मिट एन्ड अलमोस्ट 30 टन अफ मिट प्रोडक्ट आर सोल्ड एभ्री डे इन्क्लुडिङ अल पब्लिक होलिडे। भनेपछि 130 टन अफ मिट प्रोडक्टहरु यिनीहरूले चाहिँ बेच्दो रहेछ है त। अनि यो कति कभर गर्छ 33%, 30% यसले कभर गर्दछ होल है त। यसमा कतिजना इम्प्लोइ छ, 1000 जना इम्प्लोइ छ है त। यो चाहिँ सबै इङ्ग्लिसमै छ। मैले इङ्ग्लिसमा ट्रान्सलेट यहाँ त माथि मैले देखाएको इङ्ग्लिसमै छ है त। त्यसैले इङ्ग्लिसमा मैले ट्रान्सलेट गर्नु पर्दा यो इङ्ग्लिसमा छ। त्यसैले तपाईहरुले पाउने चान्स हाई हुन्छ, प्रोबेबिलिटी है त। अब हेर्नु यो हेर्नु पर्दैन, यो सर्टिफिकेसन हो। के गर्नु भने तल आउनु, हेर्नु यहाँ लिथुनियाको छ, हेर्नु लिथुनियाको ठाउँ हो है त। त्यसो तपाईँ के गर्नु भने यहाँ क्यारियर भनेछ नि, क्यारियरमा क्लिक गर्नु। तपाईले भ्याकेन्सी देख्नुहुन्छ। अब चाहिँ हेर्नु त यहाँ मैले अघि भने 1000 जना भन्दा बढी स्टाफ छन् यसमा है। अनि तपाईलाई ट्रेनिङ पनि दिन्छ पछि। अब हेर्नु जोब इम्प्लोय हेर्नु, मिट प्रोसेसिङ इन्डस्ट्री, प्रोडक्ट प्याकर। तपाई प्रोडक्ट प्याकर हो कि ससेस मेकर, सरी प्रोडक्ट मेकर, ससेस मेकर, स्मोकर, स्मोकर मासुलाई स्मोक पनि लाउनु पर्छ क्या, प्याकेजर एन्ड वेटर, वेट पनि गर्नु, लोडर। केमा तपाईले इन्ट्रेस्ट हुन्छ हेर्नुस्, मासु काट्ने हो कि प्रोडक्ट मेकर, ससेस मेकर हैन। सो यसमा धेरै कुराको जब पाउनु छ। स्यालेरी रेन्ज हेर्नु त 700 देखि 1200 सम्म छ है। त्यस्तै अघि मैले भने सिजनल वर्कर पनि छ यसमा भनेर हेर्नु त। प्रिपरेसन अफ बारबेक्यू, प्याकेजिङ, वेटिङ एन्ड अदर एन्सिलरी वर्क। यसमा सिजनल वर्करको पनि व्यवस्था छ। यसमा स्यालेरी भनेको हेर्नु त 642 युरो। 642 युरो भनेको तपाईले क्याल्कुलेट गर्नु भने यहाँ हेर्नु त तपाई 642 युरोलाई गर्नुभयो भने आजको एक्सचेन्ज रेट हेर्नु भने 1 लाख लगभग 1,93,000 हुँदो रहेछ है त है। सो 93,000 देखि स्यालेरी स्टार्ट हुन्छ तपाईको। केही गरी सिजनल वर्कमा जानुभयो भने कतिसम्म जान्छ, 900 सम्म जान्छ। 900 भनेको कति हुन्छ हेर्नु त, 900 भनेको चाहिँ सिजनल वर्करको कुरा गरेको त 1,30,000 को है त, 1,30,000 हुन्छ।
त्यस्तै अर्को हुन्छ प्याकेजिङ लाइन अपरेटर प्याकेजिङ लाइन भने प्रोडक्सन लाइनमा काम गर्ने यसको स्यालेरी हाई छ 1200 देखि 1900 सम्म छ हेर्नु त यो 1200 1900 भनेको कति मैले अघि तपाईलाई भन्थे 1900 भनेको चाहिँ 2,76,000 भनेको थिएँ हेर्नु त 2,76,000 हुन्छ आजको एक्सचेन्ज रेट अनुसार 2,76,000 हुन्छ त्यस्तै शिफ्ट म्यानेजरमा एप्लाई नगर्नु होला तपाईँ इलेक्ट्रिसियन हो भने त्यसमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ हेर्नु इलेक्ट्रिसियन भनेको टेक्निकल पर्यो नि त हेर्नु स्यालेरी पनि 2,000 युरोसम्म हुन्छ अलिक हाई हुन्छ रेन्ज है त सो तपाईँ टेक्निकलमा पढ्नुभएको छ भने इलेक्ट्रिसियन तपाईँले पढ्नुभएको छ भने एप्लाई गर्नु प्याकिङ लाइन अपरेटरमा हेर्नु 1200 देखि 1900 सम्मको रेन्ज छ यो धेरै स्यालेरी छ सिजनल वर्कर हेर्नु भने प्रिपरेसन अफ बारबेक्यू प्याकेजिङ वेटिङ एन्ड अदर एन्सिलरी वर्क स्यालेरी अलिक कम छ सिजनल वर्कमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ सो तपाईँले एप्लाई गर्नुहोस् कि मिट प्रोसेसर अथवा मिट कटरमा अथवा प्याकर है यो दुईटामा गर्नु होला अथवा यो प्याकेजिङ लाइन यो पनि पर्छ यसमा है त सो तपाईँ कुनमा एप्लाई गर्दै हुन्छ त्यो क्लियरली लेख्नुपर्छ तपाईँको एप्लिकेसनमा है त प्याकिङ जस्तै तपाईँले के लेख्नुपर्छ भने प्याकेजिङ लाइन अपरेटर भनेर लेख्नुपर्छ है त अब के गर्नु आफ्नो फर्स्ट नेम फोन लेख्नु इमेल आइडी लेख्नु तपाईँको मेसेज हो यहाँ तपाईँले लेख्नुपर्छ तपाईँले कुनमा एप्लाई गर्न खोजेको हेर्नु त प्याकिङ लाइन अपरेटर होइन त्यो लेख्नुपर्छ तपाईँले है त अनि हल्का जस्तै यहाँ यो मैले के गरेँ मैले फर इक्जाम्पल मैले यसको लागि एप्लाई गर्दैछु भने यहाँ मैले एप्लिकेसन फर लेख्छु प्याकिङ लाइन अपरेटर लेख्छु अनि हल्का त्यो विषयमा जस्तै सिबीमा आउँछ नि एबाउट मी सिबीको एबाउट मी लेख्ने त्यसपछि है त पहिला कुनको लागि एप्लाई गरेको एप्लिकेसन फर जस्तै एप्लिकेसन फर सिजनल वर्करको लागि के लेख्ने प्याकर हो कि प्रिपरेसन अफ बारबेक्यू हो कि के लेख्नुहुन्छ त्यस्तो सिजनल वर्कको लागि के लेख्नुहुन्छ तपाईँ हेर्नु त एप्लिकेसन फर बारबेक्यू हो कि किनभने सिजनल वर्कमा धेरै छ नि यहाँ बारबेक्यू छ प्याकर छ वेटिङ गर्ने पनि छ अनि अदर एन्सिलरी वर्क पनि छ अदर सामान्य काम पनि छ भनेर खोजेको तपाईँ कुन पोस्टमा चाहिँ तपाईँ एप्लाई गर्दै हुन्छ त्यो पोस्टको लेख्नुपर्छ एप्लिकेसन फर बारबेक्यू मेकिङ अनि त्यसपछि एबाउट मीको हुन्छ नि सिबीको एबाउट मी हल्का लेखिदिने है त सो अनि आफ्नो सिबीलाई यहाँ अपलोड गर्नुपर्छ तपाईँले हेर्नु सिबीलाई जस्तै मैले यहाँ क्लिक गरेँ भने खुल्छ जस्तै कुनै पनि एउटा सिबी मैले अपलोड गर्दैछु है त अनि सेन्ड सिबी भनेर आउँछ है यहाँदेखि होइन सेन्ड सिबी भनेर आउँछ तपाईँको मेसेज जान्छ है त सो तपाईँहरू साथीहरू एप्लाई गर्नु होला है त यसमा केही पनि कुरा खुलाएको छैन कि एक्सपिरियन्स कति चाहिन्छ भनेर तर एटलिस्ट एक्सपिरियन्स भएको चाहिँ राम्रो किनभने तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भने युरोपमा एप्लाई गर्दै हुन्छ युरोपमा विथआउट एक्सपिरियन्स तपाईँलाई लिँदैन है त र तलब पनि हेरिहाल्नु है सिजनल वर्करमा अलिकति कम रहेछ होइन 642 देखि स्टार्ट छ यो सिजनल वर्करको लागि यहाँ थुप्रै छ तपाईँलाई बारबेक्यूमा पनि सक्नुहुन्छ एप्लाई गर्न अथवा प्याकर पनि सक्नुहुन्छ अथवा वेटिङ भनेको नाप्नेमा है त कति किलोको हो होइन त्यो नाप्नु पर्नेमा पनि सक्नुहुन्छ तर के गर्छ तपाईँलाई मिट प्रोसेसिङ इन्डस्ट्री छ भने आउँछ भने यसमा धेरै स्यालेरी पनि हुन्छ होइन जस्तै प्रोडक्ट मेकर है ससेस बनाउने जस्तो ससेस मेकरहरू प्याकर छ है तर हामीलाई चाहिँ फिट हुने भनेको मैले देखेको चाहिँ यो प्याकरकै लाग्छ जस्तो लाग्छ मलाई फिट हुने नेपालीहरूलाई फिट हुने प्याकर वेटर भनेको चाहिँ वेटमा नाप्ने भनेको है अनि प्रोडक्ट मेकर जस्तै भनेको मासु काट्ने छाटकाट गर्ने है त सो एप्लाई गर्नु होला सजिलो छ साथसाथै म तपाईँलाई यो पनि छोड्छु है भिडियोको डिस्क्रिप्सनमा चाहिँ सो साथीहरू यो एप्लाई गर्नु होला है त म लिङ्क छोडिदिन्छु भिडियोको डिस्क्रिप्सनमा हुँदैन लिङ्क है त तर के हुन्छ मेरो फेसबुक पेज हुन्छ त्यो फेसबुक पेजमा तपाईँ जान सक्नुहुन्छ आधा घन्टापछि है त अनि यो चाहिँ बर्गर किङ छ यो पनि एप्लाई गर्नु होला के गर्नु तपाईँ फास्ट रेस्टुरेन्टमा काम गर्नुभएको अनुभव छ भने गर्नु होला किनभने मैले धेरैजनाको सिभी बनाएको छु क्या यो अरबमा हुनुहुन्छ साथीहरू उहाँहरू चाहिँ भन्नुहुन्छ म फास्ट फुड रेस्टुरेन्टमा काम गरेको छु भनेर हो त्यस्तो साथीले त्यस्तोमा एप्लाई गर्यो त्यस्तो साथीले एप्लाई गर्यो भने चाहिँ उहाँहरूको पाउने चान्स हाई हुन्छ प्रायोरिटी हाई हुन्छ सो सबै म चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ मेरो फेसबुक पेजको त्यहाँ जानु त्यहाँ क्लिक गर्नुभयो भने फेसबुक पेजमा पुग्नुहुन्छ अनि त्यहाँ छोड्छु आधा घन्टा पछि है त सो आई होप तपाईँलाई आजको इन्फर्मेसनहरू मन पर्यो होला मन परेपछि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद